सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी कक्षा 7 को स्वास्थ्य तथा शारीरिक शिक्षा अन्तर्गत शारीरिक शिक्षाको कवाज भन्ने जुन पाठ छ त्यो पाठको बारेमा यो भिडियोमा चर्चा गर्दैछौँ, छलफल गर्दैछौँ, बुझ्न गइरहेछौँ है त। ल भाइ बहिनीहरू, शारीरिक शिक्षा अन्तर्गत जुन कवाज भन्ने पाठ छ त्यो पाठ आज हामी बुझ्दैछौँ। हामीले योभन्दा अगाडि शारीरिक शिक्षाको पाठ 1 सकाइसकेका छौँ। शारीरिक कसरतहरूको बारेमा हामीले चर्चा गरिसकेका छौँ। आज हामी विशेष गरेर कवाज भन्ने जुन पाठ छ त्यसको बारेमा चर्चा गर्न गइरहेछौँ है त। ल अब के हो त कवाज भनेको? ल हेर्नुहोस् त भाइ बहिनीहरू, ल कवाज भनेको के हो त्यो तपाईँलाई जिज्ञासा लाग्न सक्छ। त्यसै गरी यहाँ एउटा चित्र पनि देखाइएको छ, हेर्नुहोस् त। यहाँ यी सबैजना उस्तै खालको पोजिसनमा, उस्तै खालको अवस्थामा हात फैलाएर गोडा उचालेर बसिरहेको तपाईँहरूले चित्र देख्न सक्नुहुन्छ। हो, यस्तो खालको चित्र तपाईँहरूले यहाँ देख्दाखेरि तपाईँलाई जिज्ञासा लाग्न सक्छ, के रहेछ त यो कवाज भनेर। अब यसलाई हामी बुझ्न जाउँ है त। ल कसरी बुझ्न सकिन्छ कवाज भनेको के हो, त्यही कुरा हामी सिकौँ है त। ल हेर्नुहोस् त, यो चित्रमा यहाँ सबैजना एउटै पङ्क्तिमा उभिएर खुट्टा उचालेर हात फिजाएर यस्तो खालको चित्र हामी देख्छौँ र यो रमाइलो खालको क्रियाकलाप यिनीहरूले यहाँ गरिरहेछन्, जसलाई हामी कवाज गरेको भन्छौँ है त। ल कवाज भनेको के रहेछ भन्दाखेरि भाइ बहिनीहरू, टोली नेताको आदेशअनुसार अथवा आज्ञाअनुसार समूहमा गरिने जुन रमाइलो खालको क्रियाकलाप अथवा त्यसलाई एक किसिमको व्यायाम नै भनौँ, कसरत नै भनौँ, त्यसलाई चाहिँ हामी कवाज भनेर भन्ने रहेछौँ। र कवाजलाई अङ्ग्रेजीमा ड्रिल भनेर भन्छ है भाइ बहिनीहरू, यो कुरा सम्झनु होला। कवाजलाई अङ्ग्रेजीमा ड्रिल भनेर भन्छ, त्यो सम्झनु होला है। ल के रहेछ त ड्रिल अथवा कवाज भनेको? टोली नेता अर्थात् कमान्डरको आदेशअनुसार अथवा उसको आज्ञाअनुसार समूहमा गरिने एक किसिमको रमाइलो क्रियाकलापलाई हामी कवाज भन्ने रहेछौँ। ल यति कुरा हामीले यसमा बुझ्यौँ है त। थोरै कवाज भनेको के हो त्यसको मैले परिचय दिएँ। अब हेर्नुहोस् त, हामी अब यसलाई अध्ययन गर्दै जाउँ, के रहेछ यो पाठमा, के बुझ्ने रहेछौँ, त्यही कुराको बारेमा छलफल गरौँ है त। ल हेर्नुहोस् त, सामाजिक मान मर्यादा र मेहनती जीवनका लागि व्यक्तिमा अनुशासन एवं सामाजिक गुणको विकास हुनु आवश्यक हुन्छ। ल हेर्नुहोस् त, हाम्रो जुन सामाजिक मान मर्यादा छ, इज्जत छ र हाम्रो मेहनती जीवनको लागि, एकदम सफल जीवनको लागि, राम्रो जीवनको लागि हामी सबैमा अनुशासित र सामाजिक गुणको विकास हुनु हामीसँग एकदमै आवश्यक कुरा रहेछ। ल हाम्रो जुन सामाजिक मान मर्यादा, इज्जत, त्यसै गरी सफल जीवनको लागि हामी सबैमा के हुनुपर्ने रहेछ? अनुशासन हुनुपर्ने रहेछ। त्यसै गरी सामाजिक गुणहरूको विकास हुनु हामीसँग एकदमै जरुरी कुरा रहेछ। ल हेर्नुहोस् त, यो कुरा हामीले बुझ्नुपर्छ। हामी अनुशासनमा छौँ र सामाजिक गुणको विकास हामीमा छ भने मात्रै हामी एकदम सफल र उच्च जीवन जिउन सक्छौँ है त। ल यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। ल भाइ बहिनीहरू, तपाईँहरूले पनि विद्यालयमा कवाजहरू खेल्नुभएको होला। कवाजहरूमा कभर अप, गोडा फाट, अगाडि बढ, दायाँ फर्की, माया फर्की, हो यस्ता खालका कुराहरू सिक्नुभएकै होला। हो त्यसकै बारेमा आज हामी यो भिडियोमा चर्चा गर्दैछौँ, यो पाठमा बुझ्दैछौँ है त। ल हेर्नुहोस् त, विद्यालय जीवनमा खेलिने कवाजले व्यक्तिको शारीरिक कार्यकलाप मार्फत कसरत हुन्छ र त्यही कसरतका कारण शारीरिक विकास हुन्छ। ल हेर्नुहोस् त, तपाईँहरूले पनि आफ्नो विद्यालयमा कवाज खेल्नुभएकै होला। हो यस्तो खालको कवाजले के गर्छ भन्दाखेरि हाम्रो जुन शारीरिक वृद्धि विकासको लागि एकदमै सहयोग गर्छ। हाम्रो शरीरको वृद्धि विकास हुन यस्ता खालका जुन कसरत अथवा कवाज छ त्यसले चाहिँ एकदमै मद्दत गर्छ। ल त्यो कुरा है हामीले बुझ्नुपर्छ। हेर्नुहोस् त, अब कवाज भनेको के हो त्यसको छोटो परिचय छ यहाँ, त्यसलाई बुझौँ। टोली नेताको आज्ञा पालन गरेर समूहमा गरिने कार्यकलापलाई हामी कवाज भनेर भन्ने रहेछौँ। ल हेर्नुहोस् त, एकजना टोली नेता हुन्छ अर्थात् कमान्डर हुन्छ, उसको चाहिँ आज्ञा पालन गरेर हामीले समूहमा जुन कार्य गर्छौँ त्यसलाई नै हामीले कवाज भन्ने रहेछौँ।
ल त्यसै गरी कवाजमा कमान्डर तथा टोली नेताको आदेशअनुसार विभिन्न शारीरिक कार्यकलापहरू बारम्बार दोहोऱ्याएर गरिन्छ। ल हेर्नुहोस् त कवाजमा के हुने रहेछ, एकजना कमान्डर अथवा टोली नेता हुने रहेछ र उसैको आदेशअनुसार चाहिँ हामीले विभिन्न शारीरिक कार्यकलाप भन्छ अथवा क्रियाकलाप भनेर बुझ्न सक्छौँ यसलाई। हो बारम्बार दोहोऱ्याएर त्यही क्रियाकलाप अथवा कार्यहरू हामीले गर्ने रहेछौँ। ल अब कवाजले के गर्छ त भन्दाखेरि कवाजले शारीरिक तन्दुरुस्तीको विकास गर्ने, आज्ञाकारी र अनुशासित बनाउने तथा सामाजिक गुणको विकास गर्ने जस्ता उद्देश्य लिएको हुन्छ। ल अब यो जुन कवाज हामीले विद्यालयमा गर्छौँ, कवाज खेल्छौँ विद्यालयमा कमान्डरको आदेशअनुसार, अब यसले चाहिँ के गर्ने रहेछ भन्दाखेरि के फाइदा गर्ने रहेछ भन्दा यसले चाहिँ हाम्रो शारीरिक तन्दुरुस्तीको विकास गर्ने रहेछ। हाम्रो शरीर फुर्तिलो बनाउने, शरीर चुस्त राख्ने, एकदम जाँगरिलो राख्ने, त्यसै गरी हामीलाई आज्ञाकारी बनाउने, त्यसै गरी हाम्रो जुन अनुशासन छ त्यसलाई राम्रो बनाउने, अनुशासित बनाउने, त्यसै गरी हाम्रो जुन सामाजिक गुणहरू छ, जिम्मेवारी, त्यसै गरी हामीले गर्ने पर्ने जुन दायित्वको बोध हो, त्यस्तो खालको कुराहरूको विकासको लागि चाहिँ यो कवाजले हामीलाई एकदमै ठुलो सहयोग गर्दछ। ल यो कुरा हामीले बुझ्नु पर्यो। अब कवाजबाट हात तथा खुट्टाको राम्रो कसरत हुनुका साथै खाना रुच्ने, निन्द्रा लाग्ने र शरीर फुर्तिलो हुन्छ है त। यो कुरा हामीले बुझ्नुपर्छ। ल कवाज खेल्दाखेरि के हुने रहेछ, हाम्रो जुन हात गोडा हामी चलाउँछौँ त्यसले गर्दा हात गोडाहरू बलियो हुने, त्यसै गरी हामीलाई खाना रुच्ने, निन्द्रा लाग्ने र हाम्रो शरीर एकदमै फुर्तिलो हुने रहेछ। ल यो चाहिँ कवाजको फाइदा रहेछ है त। ल अब हेर्नुहोस् त, अब अरू कुरा यसको बारेमा अझै बुझौँ। यहाँ के भनेको छ त्यही कुराहरू। ल कवाजका जुनसुकै कार्यकलाप गराउँदा पनि कक्षा सङ्गठनमा पङ्क्ति वा ताँतीमा राख्नुपर्छ। ल हेर्नुहोस् त, कवाज गर्दाखेरि के गर्नुपर्ने रहेछ, हामी सबै पङ्क्तिमा अथवा ताँतीमा बस्नुपर्ने रहेछ। त्यो कुरा चाहिँ ख्याल गर्ने है भाइ बहिनीहरू। हामीले कवाज गर्दाखेरि चाहिँ के गर्नुपर्ने रहेछ, पङ्क्ति अथवा ताँतीमा बस्ने, पङ्क्ति अथवा ताँतीमा बसेर हामी कवाज गर्न सक्ने रहेछौँ। ल त्यस्तै आवश्यकताअनुसार एक वा दुई पङ्क्तिमा अभ्यास गरिसकेपछि पङ्क्ति वा ताँतीको सङ्ख्या बढाएर पनि गर्न सकिन्छ। ल हेर्नुहोस् त, अब सुरुमा एउटा पङ्क्तिमा अथवा दुईवटा पङ्क्तिमा हामी बस्न सक्छौँ र आवश्यकताअनुसार अन्य पङ्क्तिहरू, धेरै पङ्क्तिहरू हामी बनाउन सक्छौँ है त। ल अभ्यास गरिसकेपछि पङ्क्ति वा ताँतीको सङ्ख्या बढाएर पनि गर्न हामीले कवाज सकिने रहेछ। ल कवाजका हरेक कार्यमा टोली अड्ने कार्य पनि महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस् त, कवाजमा के गर्ने रहेछ भन्दाखेरि हरेक टोली अडिने र शरीरलाई चलाउने, अडिने शरीरलाई चलाउने, यो यस्ता खालका कार्य कवाजमा हुने रहेछ। र त्यो अडिनुपर्ने जुन कार्य छ त्यो पनि एकदमै महत्त्वपूर्ण कार्यको रूपमा हेरिने रहेछ कवाजमा। ल अब यो बुझिसकेपछि के कुरा बुझौँ भन्दाखेरि यसैले कवाजको अड कार्य पनि सँगसँगै सिक्दै जानुपर्छ। हामीले के गर्नुपर्ने रहेछ, कवाजमा अड भन्ने जुन कार्य हुन्छ, आदेश हुन्छ, हो त्यो आदेशलाई पनि हामीले पालना गर्नुपर्ने रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब कवाजका कार्यहरू सङ्गीतको तालमा गर्दा अझ आकर्षक हुन्छ। ल कवाजका जुन कार्यहरू छ त्यसलाई चाहिँ सङ्गीतको तालमा हामीले गर्दा अझ राम्रो हुन्छ। र सङ्गीत सँगसँगै ड्रमको तालमा, त्यसै गरी मान्छेको गिन्ती 1 2 यसरी गन्ने जुन काम हुन्छ त्यसको तालमा गर्दा पनि एकदमै यसले आकर्षित बनाउँछ है त। हाम्रो जुन कवाज छ त्यसलाई एकदम आकर्षक बनाउँछ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब यो पछि हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले अझ के कुराहरू सिक्नुपर्ने छ भन्दाखेरि अब हेर्नुहोस् त, हामीले कक्षा 6मा पनि कवाजका केही परिचयहरू, त्यसै गरी त्यसमा हुने सतर, गोडाफाट लगायत केही कार्यहरू हामीले सिकिसकेका छौँ। कक्षा 6मा पनि कवाजको बारेमा केही कुराहरू हामीले जानिसकेका छौँ, सिकिसकेका छौँ। ल अब यो कक्षामा पनि हाम्रो जुन 7 कक्षामा भएको कवाज छ त्यसमा पनि हामीले केही न केही अरू कुराहरू अझै सिक्दै जान्छौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेर्नुहोस् त, त्यसैले यस कक्षामा हामी ती कवाजका विभिन्न कार्यहरूको ड्रमको प्रयोगबाट अभ्यास गर्नेछौँ। ल यो कक्षामा चाहिँ अथवा 7 कक्षामा चाहिँ हामीले
कवाजका केही अभ्यासहरू गर्न सक्ने रहेछौँ। ल विद्यालयमा तपाईँहरूले पनि कक्षा शिक्षकको निगरानीमा यस्ता खालको कवाजहरू चौरमा गर्न सक्नुहुन्छ है त। र त्यो सँगसँगै बिहानको प्रार्थना जुन गर्नुहुन्छ तपाईँहरूले राष्ट्रिय गानको प्रार्थना, र त्यो समयमा पनि कवाज खेल्न सकिन्छ है त। यो कुरा हामीले बुझ्नुपर्छ। ल अब कस्ता खालका अभ्यास हुने रहेछन् त्यही कुराको बारेमा चर्चा गरौँ है त। ल कवाजमा के हुने रहेछ भन्दाखेरि पहिलो छ कभर अप। ल अब यो के हो त कभर अप, त्यही कुराहरू अब हामी बुझौँ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। कवाज कार्य गर्नु अगाडि विद्यार्थीहरूलाई कक्षा सङ्गठनमा ताँती र पङ्क्तिमा मिलाइन्छ। ल हेर्नुहोस् त, कवाज गर्नु अघि के गर्ने रहेछ, विद्यार्थीहरूलाई एउटा पङ्क्तिमा राख्ने अथवा ताँतीमा उभ्याएर राख्ने गरिन्छ। ल यसरी मिलाइसकेपछि सही सङ्गठन छ या छैन जाँच्नको लागि कभर अप कार्यको आदेश दिने गरिन्छ। ल हेर्नुहोस् त, जुन विद्यार्थीहरूलाई सङ्गठनमा अथवा ताँतीमा राखिन्छ, मिलाएर राखिन्छ, अब त्यो ठिक छ कि छैन, त्यसरी ताँतीमा राखेको, त्यसै गरी पङ्क्तिमा मिलाएर राखेको, त्यो ठिक छ कि छैन त्यो जाँच्नको लागि चाहिँ हामीले कभर अप चाहिँ गर्ने रहेछौँ। ल तपाईँहरूलाई थाहा भइगयो कभर अप किन गर्ने रहेछ भन्दाखेरि जुन हामीले पङ्क्तिमा विद्यार्थीहरूलाई राखेका हुन्छौँ त्यो बसेको ठिक छ कि छैन, त्यो पङ्क्तिमा त्यो राखेको ठिक छ कि छैन, त्यो जाँच्नको लागि चाहिँ कभर अप कार्यको आदेश दिने रहेछ। ल अब तपाईँहरूले पनि कमान्डरको आदेश अथवा टोली नेताको आदेश पाउनुभएको छ होला, यो कवाज खेल्दाखेरि कभर अप भनेर हो, त्यही कुराहरू यहाँ बनेको है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब हेर्नुहोस् त, यस कार्यमा ड्रमको प्रयोग नगर्दा बेस हुन्छ। ल कभर अप भनेर कमान्डरले भने मात्र हुन्छ, यसमा चाहिँ हामीले ड्रमको प्रयोग गरिरहनु पर्दैन, त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब हेर्नुहोस् त, हामीले कभर अप गर्दाखेरि हामीलाई ड्रमको आवश्यकता पर्दैन, टोली कमान्डरले नै जुन मुखले आदेश दिन्छ त्यसकै आधारमा हामी कभर अप गर्न सक्छौँ। ल अब अर्को कुरा के बुझ्नुपर्छ कभर अप गर्दाखेरि, तर विद्यार्थीहरूलाई सूचना दिन सतर्कको लागि ठुलो आवाजमा 2 पटक ड्रम बजाउनु राम्रो हुन्छ। ल हेर्नुहोस् त, सतर्क बनाउनको लागि चाहिँ 2 पटक ड्रम बजाउँदा उत्तम हुन्छ। ल अब कभर अपमा सकभर ड्रम प्रयोग नगर्दा नै हुन्छ, कमान्डरले बोली पनि पुग्छ, तर पनि त्यो जुन टोली छ त्यसलाई चाहिँ अथवा विद्यार्थीलाई सूचना दिनको लागि, सतर्क गराउनको लागि चाहिँ 2 पटक ड्रम बजाउँदा पनि हुने रहेछ। ल अब ड्रम बजाउँदा छिटो 1-2 को तालमा बजाउनु पर्छ। ल त्यसरी ड्रम बजाउँदा चाहिँ के गर्नुपर्ने रहेछ, हामीले छिटो 1-2 को तालमा बजाउनु पर्ने रहेछ। ल कभर अपमा हामीले यति नै गर्छौँ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन, र तपाईँहरूले पनि यसको अभ्यास सायद स्कुलमा गर्नुभएकै होला कवाज खेल्दाखेरि। ल यो कुरा ख्याल गर्नुहोस् है। अब हेर्नुहोस् त, सतर्क र गोडाफाट अर्को आउँछ। कवाजको अर्को आदेश छ सतर्क र गोडाफाट। ल हेर्नुहोस् त, एटेन्सन एन्ड स्ट्यान्ड एट इज भनेर भन्छ अङ्ग्रेजीमा। ल अब के हो त यो सतर्क र गोडाफाट भनेको, त्यसलाई बुझौँ है त। ल कवाजको प्रत्येक कार्य सुरु गर्नु अघि सतर्क अवस्थामा राखिन्छ। सतर्क अवस्थामा भन्ने बित्तिकै तपाईँहरूले सिधा उभिने, हात पनि सिधा राख्ने, टाउको सिधा राख्ने, सबै चिज सिधा राख्ने गर्नुपर्छ है त। कवाजको प्रत्येक कार्य सुरु गर्न अघि हामी सतर्क अवस्थामा हुन्छौँ। ल त्यसै गरी कवाजका प्रत्येक कार्य समाप्त गर्न गोडाफाट अवस्थामा राखिन्छ। ल हेर्नुहोस् त के रहेछ, कवाजको प्रत्येक कार्य सुरु गर्न अघि चाहिँ सतर्कमा राख्ने रहेछ। त्यसै गरी कवाजका प्रत्येक कार्य समाप्त गर्न चाहिँ, कवाज खेल्दाखेरि प्रत्येक कार्य हामीले समाप्त गर्नु पऱ्यो भने त्यो अवस्थामा चाहिँ गोडाफाट अवस्थामा राखिने रहेछ। ल सतर्क र गोडाफाट्दा दुवै कार्य गर्दा खुट्टाको चालमा ताल मिलाएर 1 पटक ड्रम बजाइन्छ। ल 1 पटक ड्रम बजाउँदाखेरि चाहिँ हामीले के गर्ने रहेछौँ भन्दाखेरि सतर्क र गोडाफाट दुवै कार्य गर्ने रहेछौँ, खुट्टाको तालमा, खुट्टाको जुन चाल छ हाम्रो त्यसमा ताल मिलाएर, र त्यही बेलामै ड्रम बजाइने रहेछ। जस्तै अब यसलाई बुझ्नको लागि कसरी बुझिन्छ हेर्नुहोस् त, सतर्क भनेर आदेश दिइसकेपछि खुट्टा मिलाउने, सतर्क भनेर भन्छ त्यति बेला हामीले के गर्ने, खुट्टा मिलाउने, र ड्रम बज्नु एउटै समयमा हुन्छ।
ल सतर्क भन्दाखेरि ड्रम बज्छ हो। त्यति बेला के गर्ने, त्यो सतर्कको आदेश दिइसकेपछि खुट्टा मिलाउने र ड्रम त्यही बेला बज्छ। त्यसरी गोडा फाट्ने बेलामा पनि गोडा फाटेर भुइँमा राखेको बेलामा ड्रम बज्नुपर्छ। ल गोडा फाट्ने र त्यसै गरी सतर्क अवस्थामा रहने त्यो एउटै समयमा चाहिँ के हुनुपर्छ भाइ बहिनीहरू, ड्रम बजेको हुनुपर्छ। ल ड्रम बज्ने बित्तिकै सतर्क अवस्थामा बस्ने, त्यसै गरी गोडा फाट भन्ने बित्तिकै त्यो गोडा फाट्दाखेरि पनि ड्रम बज्नुपर्ने रहेछ। ड्रम बज्ने बित्तिकै के गर्ने, सतर्क अवस्थामा हुने, गोडा मिलाउने, त्यसै गरी गोडा फाटको आदेशमा पनि ड्रम बज्नुपर्ने रहेछ। ल एकदम सजिलो छ बुझ्नको लागि, केही बुझ्नु पर्दैन यसमा। के बुझ्नु पऱ्यो भन्दा जब ड्रम बजाइन्छ गोडा हामीले मिलाउनु पऱ्यो, सतर्क अवस्थामा बस्नु पऱ्यो, सिधा उभिनु पऱ्यो। त्यसै गरी ड्रम बजाइन्छ फेरि त्यति बेला गोडा फाटेर भुइँमा राख्नु पऱ्यो, गोडा फाटेर भुइँमा राख्नु पऱ्यो। गोडा फाट्ने भनेको अलिकता गोडा उचालेर अलिकता पर भुइँमा राख्ने। यसरी यो कार्य हामी समापन गर्न सक्छौँ है त। यसरी यस्तो खालको सतर्कको र गोडा फाटको अभ्यास हामी गर्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। अब हेर्नुहोस् त, ग नम्बरमा के भनेको छ, दायाँ फर्क, बायाँ फर्क र पुरा फर्क। ल यो पनि अर्को आदेश हो है त, कवाजको अर्को आदेश हो। दायाँ फर्क, बायाँ फर्क र पुरा फर्क। ल राइट टर्न, लेफ्ट टर्न एन्ड एबाउट टर्न। ल हेर्नुहोस् त, अब के हो त्यसलाई फेरि बुझौँ है। सतर्क अवस्थाबाट दायाँ फर्क, बायाँ फर्क जुनसुकै कार्य गरे पनि चेकपछि 1-2 को गन्तीमा फर्कने कार्य सम्पन्न गरिन्छ। ल हेर्नुहोस् त, के गर्ने रहेछ, सतर्क अवस्थाबाटै जुन हामी सिधा उभिरहेको हुन्छौँ त्यसमा दायाँ फर्किने, त्यसै गरी बायाँ फर्किने, जुनसुकै कार्य गरे पनि त्यहाँ जुन चेक हुन्छ, चेकपछि 1-2 को गन्तीमा फर्कने कार्य सम्पन्न गरिन्छ। ल त्यसैले ड्रमको प्रयोग गर्दा यी आदेशसँगै चेकमा छिटो छिटो 2 पल्ट र 1-2 को गन्तीमा 1 पल्ट मात्र ड्रम बजाइन्छ। ल कस्तो सजिलो कुरा छ हेर्नुहोस् त। अब ड्रमको प्रयोग गर्दाखेरि कसरी ड्रम बजाउने भन्दाखेरि यी आदेश सँगसँगै ड्रमको प्रयोग गर्दा यी आदेश सँगसँगै चेकमा छिटो छिटो 2 पल्ट ड्रम र 1-2 को गन्तीमा 1 पल्ट मात्र ड्रम बजाइन्छ। ल 1-2 गन्दाखेरि चाहिँ 1 पल्ट मात्र हामीले ड्रम बजाउनु पर्ने रहेछ 1-2 को गन्ती गर्दाखेरि। तर छिटो छिटो आदेश दिनु पऱ्यो, त्यति बेला चाहिँ के गर्न सकिने रहेछ, हामीले 2 पल्ट ड्रम ठ्याङ बजाउनु पर्ने रहेछ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है। ल अब त्यसपछि घमा हेर्नुहोस् त। ल अब अर्को आदेश के छ भन्दाखेरि गोडा चाल, मार्क टाइम। ल गोडा चाल, अब के हो त गोडा चाल, कसरी गर्ने, त्यही कुरा हामी यसमा बुझ्छौँ है त। भाइ बहिनीहरू एकदम सजिलो छ र तपाईँहरूले पनि यो कवाजका सबै अभ्यासहरू स्कुलमा आफ्नो विद्यालयमा गर्नु होला है। ल यो चाहिँ आफ्नो कक्षा शिक्षकलाई लिएर, उनको साथ लिएर यो सबै कामहरू गर्नु होला। ल कवाजको गोडा चाल कार्य सतर्क अवस्थामा वा हिँडेका अवस्थामा गरिन्छ। ल हेर्नुहोस् त, जुन गोडा चाल भन्ने कवाजको आदेश छ त्यो चाहिँ सतर्क अवस्थामा वा हिँडेको अवस्थामा गरिन्छ। ल सतर्क अवस्थामा हामी उभिएको बेलामा गोडा चाल्न सुरु गर्ने रहेछौँ अथवा हिँडेको अवस्थामा गोडा चाल गर्ने रहेछौँ। ल टोली नेताको आदेश अनुसार अथवा टोली नेताको जुन जति बेला आदेश आउँछ त्यो लगत्तै हामीले सतर्क अवस्थामा भए बायाँ गोडा उचालेर भुइँमा टेक्ने र त्यस लगत्तै दायाँ गोडा उचाल्ने कार्य गरिन्छ। ल हेर्नुहोस् त, अब टोली नेताले जब आदेश दिन्छ गोडा चाल भनेर, त्यति बेला चाहिँ हामीले के गर्नु पर्यो, हामी सतर्क अवस्थामा उभिरहेछौँ भने पहिला बायाँ गोडा उचालेर भुइँमा टेक्नु पर्यो र त्यो राखिसकेपछि, त्यो बायाँ गोडा उचालेको गोडा राखिसकेपछि अब दायाँ गोडा उचालेर फेरि भुइँमा राख्ने। ल यसरी नै गोडा चाल हामी गर्न सक्छौँ है त। ल यदि हिँडेको अवस्थामा भए पहिला दायाँ गोडामा चेक पारी बायाँ गोडालाई 1 भन्दै गोडा चाल अवस्थामा जानुपर्छ। ल हेर्नुहोस् त, अब सतर्क अवस्थामा भए पहिला बायाँ गोडा उचालेर भुइँमा टेक्ने र त्यस लगत्तै दायाँ गोडा उचाल्ने कार्य गर्छौँ हामी। यदि हिँडेको अवस्थामा छौँ भने, हामी हिँडिरहेछौँ भने अब त्यति बेला चाहिँ गोडा चाल गर्दाखेरि पहिला के गर्ने, पहिला दायाँ गोडामा चेक पारेर बायाँ गोडालाई 1 भन्दै गोडा चाल अवस्थामा जानुपर्छ। बायाँ गोडालाई, हाम्रो जुन देब्रे गोडा छ त्यसलाई 1 भन्दै गोडा चाल अवस्थामा जानुपर्छ।
र अब घोडा चाल गर्दाखेरि दुवै हातका जुन मुट्ठी छ त्यसलाई हल्कासँग मुट्ठी बनाउने, दुवै हातलाई हल्कासँग मुट्ठी बनाएको हुनुपर्छ। त्यसो गर्दाखेरि बगलमा हाम्रो जुन खल्तिनेर हातलाई राखेर पालै पालो दायाँ घोडा बायाँ घोडालाई हामीले उचालेर एकै ठाउँमा कवाज गर्नाले घोडा चाल हुन्छ। ल हेर्नुहोस् त के रहेछ। घोडा चाल गर्दाखेरि पहिला हाम्रो हातलाई हल्का मुट्ठी बनाउने र आफ्नो बगलमा आफ्नो जुन खल्तिनेर छ त्यहाँनिर राख्ने र पहिला बायाँ घोडा चाल्ने र दायाँ घोडा पालै पालो चाल्दाखेरि भनेको उचाल्दाखेरि एकै ठाउँमा कवाज गर्ने जुन परिपाटी छ त्यसलाई घोडा चाल भनेर भन्ने रहेछ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। तपाईँहरू पहिला सिधा उभिनुहोस् र त्यसै गरी अब घोडा चालको जुन आदेश आउँछ कमान्डरबाट त्यति बेला के गर्ने, बायाँ घोडालाई पहिला उचाल्ने र जमिनमा राख्ने, त्यसै गरी दायाँ घोडालाई फेरि उचाल्ने र जमिनमा राख्ने, यसै गरी पालै पालो उचालेर एक ठाउँमा कवाज गरियो भने त्यसलाई घोडा चाल भनेर भन्ने रहेछौँ। ल घोडा चालको आदेश समाप्त सँगै 1 2 3 1 2 3 को तालमा ड्रम बजाउनुपर्छ। ल हेर्नुहोस् त घोडा चालको जुन आदेश कमान्डरले समाप्त गर्छ त्यति बेला चाहिँ के गर्ने रहेछ, ड्रम बजाउने मान्छेले चाहिँ 1 2 3 1 2 3 को तालमा ड्रमलाई बजाउने रहेछ। ल त्यस्तै गरी यसपछि घोडा चाल कार्यलाई अरू निरन्तरता दिन गन्ती 1 देखि 7 पटकसम्म लगातार ड्रम बजाउनुपर्छ। ल अब घोडा चाललाई फेरि निरन्तरता दिनको लागि के गर्नुपर्ने रहेछ, 1 देखि 7 पटकसम्म लगातार ड्रम बजाउने, 1 2 3 4 5 6 7 हो, यसरी ड्रम बजाउनु पर्ने रहेछ। घोडा चालका लागि ड्रमको प्रयोग गर्दा 1 2 3 1 2 3 र 1 2 3 4 5 6 7 हो यो तालमा बजाउनु राम्रो हुन्छ। ल के गर्न सकिने रहेछ, 1 2 3 1 2 3 1 2 3 4 5 6 7 हो, यस्तो तरिकाले चाहिँ ड्रमलाई बजाउनु पर्ने रहेछ। घोडा चाललाई राम्रोसँग गर्नको लागि 1 2 3 1 2 3 1 2 3 4 5 6 7 हो यो तालमा चाहिँ हामीले घोडा चाल गर्न सक्ने रहेछौँ। 1 2 3 1 2 3 1 2 3 4 5 6 7 हो यो तालमा चाहिँ ड्रमलाई बजाएर हामीले घोडा चाल गर्न सक्ने रहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन है त। ल अब यो पछि अझै कुरा बुझौँ यसमा के भनेको छ। ल समूहलाई घोडा चाल गराउँदा टोली नेताले प्राय सतर्क अवस्थामा आदेश दिए सजिलो हुन्छ। ल समूहमा घोडा चाल गराउनु पर्यो भने चाहिँ प्राय जुन सतर्क अवस्थामा उभिरहेको हुन्छ त्यति बेला चाहिँ आदेश दिनुपर्ने हुन्छ है त। त्यो गऱ्यो भने चाहिँ हामीलाई घोडा चाल गर्न सजिलो हुन्छ। पङ्क्ति वा ताँतीमा बसेको समूहलाई 2-4 पटक सतर्क, घोडा फाट, दायाँ फर्क, बायाँ फर्क गराइसकेपछि मात्र घोडा चालको आदेश दिनु राम्रो हुन्छ। ल घोडा चाल चाहिँ कति बेला गर्नु राम्रो हुनेछ भन्दाखेरि 2-4 पटक हामीले जुन पङ्क्तिमा बसेका मान्छेहरू हुन्छन् तिनीहरूलाई सतर्क गराउने, त्यसै गरी घोडा फाट भनेर गर्न लगाउने र दायाँ फर्क बायाँ फर्क यस्तो कार्य गरिसकेपछि घोडा चालको आदेश दिनु राम्रो हुन्छ। ल पहिला के गर्ने रहेछ, ताँतीमा बस्ने समूह मिलाएर, त्यसै गरी 2-4 पटक सतर्क गर्ने, 2-4 पटक घोडाफाट गर्ने, त्यसै गरी दायाँ फर्क बायाँ फर्क गरिसकेपछि मात्र घोडा चालको आदेश दिँदा सबैभन्दा राम्रो हुने रहेछ। ल अब टोली नेताले आदेश दिँदा निम्नअनुसारका शब्दहरू स्पष्ट हुने गरी ठुलो आवाजमा आदेश दिनुपर्छ। ल टोली नेता अथवा जो कमान्डर छ त्यो कवाज गराउने त्यसले चाहिँ आवाज दिँदाखेरि शब्दहरू भन्दाखेरि स्पष्ट ठुलो आवाजमा त्यो आदेश दिनुपर्छ है त। तब मात्र कवाज खेल्नेले त्यो सुन्छ र त्यही अनुसार कवाज खेल्छ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। टोलीले घोडा चाल्ला, टोली घोडा चाल हो यस्तो खालको तरिकाले चाहिँ भन्नुपर्ने रहेछ। टोलीले घोडा चाल्ला, घोडा चाल भनेर भन्न सक्ने रहेछौँ। ल अब हामी 9 नम्बरमा जाउँ त, छिटो हिँड, दायाँ नजर र सिधा नजरको बारेमा चर्चा गरौँ। छिटो हिँड, दायाँ नजर र सिधा नजर यसको बारेमा चर्चा गरौँ है। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। अब छिटो हिँड्नलाई क्विक मार्क भनेर भन्छौँ हामी, त्यसै गरी दायाँ नजरलाई आइज राइट र सिधा नजरलाई आइज स्ट्रेट भनेर भन्छौँ। ल जब हामी घोडा चाल कार्य सम्पन्न गर्छौँ त्यति बेला हामीलाई कमान्डरले अब अर्को आदेश दिन्छ, छिटो हिँड, दायाँ नजर र सिधा नजर भनेर यस्तो खालको आदेशहरू दिन्छ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब
यसकै बारेमा थप चर्चा गरौँ है त, कसरी गर्ने रहेछ त्यही कार्यलाई हामीले बुझौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, ल अब कवाजको यो कार्य घोडाचाल अवस्थाबाट गरिन्छ। ल अब छिटो हिँड्ने काम, दायाँ नजर हेर्ने, त्यसै गरी सिधा हेर्ने काम चाहिँ कुन बेलाबाट गर्ने रहेछ भन्दा जब हामी घोडाचाल गरिरहेका हुन्छौँ, हो त्यही अवस्थाबाट गर्न सकिने रहेछ। जब हामी घोडा चलेर अगाडि बढिरहेका हुन्छौँ त्यति बेला नै अब छिटो हिँड्ने काम त्यहीँबाट गर्न सकिन्छ। त्यसै गरी दायाँ नजर, दायाँतिर हेर्ने, त्यसपछि सिधा नजर गर्न सकिने रहेछ। टोली नेताको आदेश लगत्तै दायाँ गोडामा चेक पारी बायाँ गोडालाई अगाडि बढाउनुपर्छ। ल हेर्नुहोस् त, जब कमान्डरले आदेश दिन्छ त्यो आदेश लगत्तै हामीले दाहिने गोडालाई चेक पार्ने र बायाँ गोडालाई अगाडि बढाउने। ल चेकमा राख्ने दाहिना गोडालाई र बायाँलाई चाहिँ अगाडि बढाउनु पर्ने रहेछ। यसरी बायाँ गोडालाई अगाडि बढाउँदा एकैसाथ दायाँ हातलाई पनि हल्का मुट्ठी पारेर कुमको उचाइसम्म जाने गरी अगाडि बढाउनुपर्छ। ल हेर्नुहोस् त, बायाँ गोडा जब हामी अगाडि बढाउँछौँ त्यो गर्दाखेरि हामीले के गर्नु पर्यो, दाहिने हात, ल ठ्याक्कै उल्टो छ है, बायाँ गोडालाई अगाडि बढाइयो भने दाहिने हातलाई पनि के गर्नु पर्यो, हल्का मुट्ठी पारेर कुमको उचाइसम्म जाने गरी अगाडि बढाउनुपर्छ। ल बायाँ गोडालाई, देब्रे गोडालाई अगाडि बढाउँदाखेरि दाहिने हातलाई पनि हल्का मुट्ठी पारेर हामीले कुमको उचाइसम्म अगाडि बढाउनु पर्ने रहेछ। यो कुरा हामीले बुझ्नुपर्छ है। ल छिटो हिँड कार्यका लागि ड्रम बजाउँदा घोडा चालको अवस्थामा बजाइएको ड्रमको ताललाई नै निरन्तरता दिनुपर्छ। ल हेर्नुहोस् त कस्तो रमाइलो कुरा। जुन छिटो हिँड भनेर कमान्डरले भन्छ नि, त्यो छिटो हिँड कार्य हामीले गर्नको लागि ड्रम बजाउँदा जुन घोडा चालको अवस्थामा बजाइएको ड्रमको ताललाई नै निरन्तरता दिनुपर्छ। ल छिटो हिँड्न पऱ्यो भने के गर्नुपर्ने रहेछ, ड्रम बजाउँदाखेरि जुन घोडा चालको अवस्था हुन्छ त्यसमा हामीले ड्रम बजाइरहेको हुन्छौँ, हो त्यो बेलामा चाहिँ ड्रमको ताललाई नै हामीले निरन्तरता दिनुपर्छ। स्मरणीय रहोस्, ड्रमको ताल र खुट्टाको चाल एकै समयमा मिलेको हुनुपर्छ। र हामीले के कुरा बुझ्नुपर्छ भने भाइ बहिनीहरू, ड्रम बजाउने र खुट्टाको चाल चाहिँ एउटै समयमा हुनुपर्ने रहेछ। ड्रम बजाउने र खुट्टाको चाल, हाम्रो जुन खुट्टाको चाल छ त्यो चाहिँ एकैपटक एउटै समयमा हुनुपर्छ है। त्यो चाहिँ हामीले सम्झनुपर्छ, त्यसलाई चाहिँ हामीले भुल्नु हुँदैन। ल साथै नजर, अब जुन नजरको कुरा छ, दायाँ नजर र सिधा नजर पनि एकै तरिकाको ड्रमको प्रयोग भएको हुनुपर्छ है त। ल हामीले जुन दायाँ नजर बायाँ नजर गर्छौँ त्यति बेला पनि ड्रमलाई कसरी बजाउने रहेछ भन्दाखेरि एउटै तरिकाले ड्रमको प्रयोग भइरहनुपर्छ। दायाँ हेर्दाखेरि, त्यसै गरी सिधा हेर्दाखेरि ड्रमको प्रयोग एकैचोटि हुनुपर्छ। यो कुरा चाहिँ हामीले सम्झनुपर्छ है भाइ बहिनीहरू। ल अब अर्को कुरा के बुझ्नुपर्छ भन्दा, समूह वा टोलीलाई छिटो हिँड कार्य गराउँदा टोली नेताले निम्नअनुसार आदेश दिँदा बेस हुन्छ। ल अब टोलीलाई अगाडि बढाउनु पऱ्यो, छिटो हिँडाउनु पऱ्यो, हो यस्तो खालको कार्य गर्दाखेरि चाहिँ अब कस्तो खालको आदेश दिने त कमान्डरले, हो त्यही कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। टोलीले छिटो हिँड्ला, छिटो हिँड, हो यस्तो खालको चाहिँ आदेश दिनुपर्ने रहेछ कमान्डर अथवा टोली नेताले। टोलीले छिटो हिँड्ला, छिटो हिँड, हो यस्तो खालको चाहिँ आदेश दिने रहेछ। हो यो आदेश दिँदा चाहिँ उत्तम हुन्छ है त। छिटो हिँडमा जब कमान्डरले आदेश दिनुपर्ने हुन्छ त्यति बेला उसले के भन्ने रहेछ, टोलीले छिटो हिँड्ला, छिटो हिँड, हो यस्तो खालको आदेश दिने रहेछ। ल यो कुरा हामीले बुझ्यौँ। अब हेर्नुहोस् त, थोरै अगाडि बढौँ, थोरै अरू कुरा बुझौँ यसमा। छिटो हिँड कार्यमा संलग्न हुने सबैले आफ्नो नजरलाई सिधा अगाडि हेरी छातीलाई फुलाई कुर्कुच्चाले टेक्दै अगाडि बढ्नुपर्छ। ल छिटो हिँड्दाखेरि के गर्नुपर्ने रहेछ, आफ्नो छातीलाई फुलाएर कुर्कुच्चाले टेक्दै अगाडि बढ्नुपर्ने रहेछ र सिधा नजर गरेर अगाडि हेरेर सिधा नजर बनाउँदै छातीलाई फुलाएर कुर्कुच्चाले टेक्दै अगाडि बढ्नुपर्ने रहेछ। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल समूहमा अन्य साथीहरूसँग खुट्टा र हातको तालमेल मिलाउन धेरै पटक अभ्यास गर्नुपर्छ। ल यस्तो खालको जुन कवाज छ यसलाई हामीले गर्नको लागि जुन समूह छ हाम्रो, हो समूहमा हात र खुट्टाको तालमेल मिलाउनको लागि हामीले एकदमै धेरै मेहनत गर्नुपर्छ है। सबैजनाले एउटै तालमा एउटै तरिकाले काम गर्न र त्यो कवाज खेल्न र कवाजका जुन आदेशहरू पालना छ त्यो गर्नको लागि एकदम धेरै अभ्यासको आवश्यक हुन्छ। र त्यो धेरै अभ्यास भइसकेपछि मात्र सबैले एकै समयमा त्यो
कवाजलाई देखाउन सक्छन्, त्यो कवाज गर्न सक्छन् है त। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ल भाइ बहिनीहरू, यसमा हामीले यति नै कुरा बुझ्यौँ। अब अर्को आदेश छ हल्ट, अर्थात् अड, अडिने काम गर। हामी हिँडिरहेछौँ भने अब अड्डिनु पऱ्यो, रोकिनु पऱ्यो। अड भनेको रोकिनु पऱ्यो। ल यही कुरा चाहिँ हामी अब बुझ्छौँ है त। कसरी रोकिने रहेछ, कसरी चाहिँ अडिने रहेछ, त्यसकै बारेमा हामी चर्चा गरौँ है। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेर्नुहोस् त, कवाचको कार्य अन्त्य गर्नुपर्ने कार्यकलापमा अडको आदेश आवश्यक पर्दछ। जुन कवाचको कार्य छ त्यसलाई अन्त्य गर्नु पऱ्यो भने कार्य हामीले अडको आदेश दिनुपर्ने हुन्छ। हामी कवाज खेलिरहेछौँ, अब कवाज सक्नु पऱ्यो, अन्त्यतिर आयो, अब त्यसलाई कवाजलाई रोक्नु पऱ्यो भने हामीले अडको आदेश दिनुपर्ने हुन्छ। कमान्डरले अथवा टोली नेताले चाहिँ अडको आदेश दिन्छ है त। ल यो कुरालाई तपाईँहरूले बुझ्नुहोस् है। अब प्रत्येक सुरुवातमा अन्त्यको जरुरत पर्दछ। ल प्रत्येक सुरुवातमा, प्रत्येकचोटि जे सुरु हुन्छ त्यसमा अन्त्यको जरुरत पर्दछ। जे कुरा सुरु हुन्छ त्यसलाई अन्त्य गर्नुपर्ने हुन्छ है त। ल कवाज सुरु भएपछि त्यसलाई अन्त्य गर्नुपर्छ, यो कुरा हामीलाई थाहा हुनुपर्छ है। त्यसै गरी अब घोडाचाल अवस्थामा र छिटो हिँडको अवस्थामा टोलीले गरिरहेको निरन्तर कार्यलाई रोक्न तितरबितर गर्नुअघिको कार्य भनेको अड नै हो। ल हेर्नुहोस् त, घोडाचाल अवस्थामा जुन हामीले कवाज खेलिरहेका हुन्छौँ र छिटो अवस्थामा टोलीले जुन गरिरहेको निरन्तर कार्य छ, छिटो हिँडिरहेको छ, त्यति बेला चाहिँ त्यसलाई रोक्न चाहिँ हामीले तितरबितर अथवा रोकेर तितरबितर बनाउन, यताउति बनाउनका लागि टोलीलाई हामीले अड जुन कार्य छ त्यो नै आदेश दिन्छौँ है त। हामीले टोलीलाई तितरबितर बनाउनको लागि त्यो अडको आदेश दिन्छौँ। ल एकदम सजिलो छ है, यसमा बुझ्नुहोस्। घोडाचाल अवस्थामा र छिटो हिँडको अवस्थामा टोलीले गरिरहेको जुन निरन्तर कार्यलाई रोक्नको लागि, रोक्न तितरबितर गर्नु अघिको कार्य भनेको अड नै हो। ल टोलीलाई तितरबितर गर्नु अगाडि हामीले अड भन्नुपर्छ र टोली तितरबितर हुन्छ है त। ल टोली नेताले दिने अडको आदेश प्राय घोडाचाल र छिटो हिँडमा दिइन्छ। ल केमा चाहिँ दिइने रहेछ यस्तो खालको आदेश भन्दाखेरि, टोली नेताले जुन अडको आदेश दिन्छ, अडिने आदेश दिन्छ, रोकिने आदेश दिन्छ, त्यो कति बेला गरिरहेको हुन्छ भन्दा घोडाचालको अवस्था र छिटो हिँडमा दिन्छ। घोडाचालको अवस्था र छिटो हिँडको अवस्थामा दिन्छ। घोडा चालिरहेको बेलामा र छिटो हिँड भन्ने जुन आदेश हुन्छ त्यसमा दिइन्छ है त। टोलीले अथवा टोली नेताको अड आदेशमा दायाँ घोडामा चेक पारिन्छ भने बायाँलाई 1 र पुनः दायाँलाई 2 गर्दै रोकिन्छ। ल हेर्नुहोस् त, के गर्ने रहेछ, टोली नेताको जुन आदेश छ, अडिने आदेश, ल त्यो बेलामा चाहिँ के गर्ने रहेछ, हामीले दायाँ घोडामा चाहिँ चेक पार्ने र बायाँलाई, जुन बायाँ घोडा छ त्यसलाई 1 मा पार्ने र पुनः दायाँ घोडालाई 2 गर्दै रोकिन्छ। ल के गर्ने रहेछ, बायाँ 1 भन्दाखेरि बायाँ र 2 भन्दाखेरि दायाँ घोडालाई हामीले रोक्ने रहेछौँ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है त। त्यसै गरी टोली अडको कार्यमा ड्रम बजाउँदा 1 2 1 2 1 को तालमा बजाउनु पर्छ। ल हेर्नुहोस् त, टोली अडिने कार्यको लागि हामीले ड्रम बजाउनु पऱ्यो भने कसरी बजाउने रहेछौँ, 1 2 1 2 1 गरेर यो तालमा चाहिँ हामीले ड्रम बजाउनु पर्ने रहेछ। यसरी ड्रम बजाउँदा बायाँ र दायाँ खुट्टामा 1 2 र बायाँ र दायाँ खुट्टामा 1 2 र पुनः बायाँ खुट्टामा 1 गरी ड्रम बजाउनु पर्छ र ड्रम बजाउन रोक्नुपर्छ। ल हेर्नुहोस् त, अब ड्रम बजाउँदा कसरी बजाउने रहेछ, बायाँ र दायाँ खुट्टामा 1 2, त्यसै गरी बायाँ र दायाँ खुट्टामा फेरि 1 2 र पुनः बायाँ खुट्टामा 1 गरी ड्रम बजाउने र रोक्ने गर्नुपर्ने रहेछ। ड्रम बजाउन रोक्नुपर्ने रहेछ। ल ड्रम हामीले जुन बजाउँछौँ टोली अडको जुन निर्देशनमा, त्यति बेला त्यसको ताल के हुनुपर्ने रहेछ, 1 2 1 2 1 हुनुपर्ने रहेछ। र अब त्यसमा पनि अब ड्रम बजाउन रोक्नको लागि के गर्ने रहेछ, बायाँ र दायाँ खुट्टामा 1 2, त्यसै गरी बायाँ र दायाँ खुट्टामा फेरि 1 2 र पुनः बायाँ खुट्टामा 1 गरी ड्रम बजाउन चाहिँ हामीले रोक्नुपर्ने रहेछ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू। ल यसको अभ्यास तपाईँहरूले आफ्नो विद्यालयमा गरिसकेपछि मात्र थाहा पाउनुहुन्छ है त। ल एकदम सजिलो छ, रमाइलो पनि छ। तपाईँहरूले
यो विद्यालयमा गरिसकेपछि मात्रै थाहा हुन्छ र आफ्नो कक्षा शिक्षकलाई साथ लिएर यसलाई तपाईँहरूले गर्न सक्नुहुन्छ है। ल अब गर र सिक भनेर भनेको छ। ल त्यही कुरा हामीले यहाँ बुझ्नु पऱ्यो है। शिक्षकको निर्देशन बमोजिम ससाना समूहमा विभाजन भई पालै पालो टोली नेता भएर आफ्नो समूहमा कवाजका निम्नलिखित कार्यहरूको लागि ड्रम बजाउने अभ्यास गर र सिक। घोडा चाल, छिटो हिँड, अड। ल हेर्नुहोस् त, तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि आफ्नो कक्षाका सबैजना मिल्ने, त्यसै गरी समूहमा विभाजित हुने, विभिन्न समूहहरू बनाउने र पालै पालो आफू एक एकजना टोली नेता भएर चाहिँ ड्रम बजाउने जुन अभ्यास छ, ड्रम बजाउने अभ्यास, त्यसलाई सिक्ने, त्यो कुरा अब गर्न सक्नुहुन्छ। र ड्रम कुन कुन अवस्थामा बजाउने भन्दाखेरि घोडा चालको अवस्थामा ड्रम बजाउन सिक्ने, छिटो हिँडको अवस्थामा ड्रम बजाउन सिक्ने र अडको अवस्थामा ड्रम बजाउन सिक्नुपर्छ है त। ल यो काम चाहिँ तपाईँहरूले आफ्नो शिक्षकसँग बसेर स्कुलमा विद्यालयमा गर्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ र रमाइलो पनि छ भाइ बहिनीहरू। ल अब यो पछि हामी क्रियाकलापमा जान्छौँ है त। क्रियाकलापमा जान्छौँ, क्रियाकलापमा के भनेको छ त्यही अनुसार अब हामी त्यसको अभ्यास गर्न सक्छौँ है। ल हेरौँ त क्रियाकलापमा के छ। ल भाइ बहिनीहरू, अब यहाँ क्रियाकलाप 1मा हामीलाई के गर भनेको छ त्यही कुरा हामी हाम्रो विद्यालयमा अभ्यास गरौँ है त। ल हेर्नुहोस् त, 1 नम्बरमा के भनेको छ भन्दा विद्यार्थीहरूको जुन सङ्ख्या अनुसार 1 वा 3 पङ्क्तिमा ताँतीमा मिल। ल तपाईँहरूको विद्यार्थी कतिजना हुनुहुन्छ? तपाईँहरूको कक्षामा भएका विद्यार्थीहरू के गर्नु पर्यो? 1 वा 3 पङ्क्तिमा ताँतीमा मिल्नु पर्यो। 1 वा 3 पङ्क्तिमा मिलेर बस्नु पर्यो। ल त्यसै गरी सतर्क र गोडाफाट कार्य गरिसकेपछि सतर्क अवस्थामा रोल कल गर। ल हेर्नुहोस् त, सतर्क र गोडाफाट कार्य तपाईँहरूले जब गर्नुहुन्छ त्यसपछि रोल कल गर। कतिजना हुनुहुन्छ, आफ्नो रोल नम्बर कति हो त्यो रोल कल गर भनेर भनेको छ। ल त्यसै गरी पङ्क्तिको ठिक अगाडि बिचमा बसी शिक्षक विद्यार्थी आफैले आदेश देऊ र कवाजको घोडा चाल्ने कार्यलाई प्रदर्शन गर, साथै ड्रमको ताल देऊ। ल हेर्नुहोस् त, ड्रमको तालमा हामीले के गर्नुपर्ने हुन्छ? शिक्षकको उपस्थितिमा घोडा चाल्ने कामलाई देखाउनु पर्ने रहेछ। त्यसै गरी आदेशअनुसार सबैले गरे नगरेको अवलोकन गर। ल जब घोडा चाल अथवा सतर्क यो कमान्डरले आदेश दिन्छ त्यो चाहिँ सबैले गरेका छन् या छैनन् त्यसको चाहिँ हामीले अवलोकन गर्नुपर्ने छ। ल यो काम चाहिँ तपाईँहरूले आफ्नो विद्यालयमा शिक्षकहरूसँग बसेर गर्न सक्नुहुन्छ है त। ल त्यसै गरी अर्को पनि छ यहाँ क्रियाकलाप, तपाईँहरूले आफ्नो विद्यालयमा गर्नुपर्ने क्रियाकलाप के छ भन्दा विद्यार्थीहरूको सङ्ख्या अनुसार ससाना समूहमा विभाजन भई 1 वा 3 पङ्क्तिमा ताँतीमा मिल। ल हेर्नुहोस् त, तपाईँहरू जतिजना विद्यार्थी हुनुहुन्छ 1 वा 3 पङ्क्तिमा चाहिँ समूह विभाजन भएर बस्ने। त्यस्तै गरी प्रत्येक टोली वा समूहमा एक एकजना जान्ने, सिप प्रदर्शन गर्न सक्ने टोली नेता चयन गरी सतर्क र गोडाफाट कार्य गराई सतर्क अवस्थामा रही रोल कल गर। ल प्रत्येक टोली अथवा समूहमा चाहिँ एक एकजना छान्ने, त्यो एक एकजना चाहिँ कस्तो हुन्छ भन्दा टोली नेता अथवा कमान्डरको रूपमा हुन्छ है त। र उसले आदेश दिएअनुसारको घोडा फाट्ने काम, त्यसै गरी सतर्क अवस्थामा रहने काम हामीले गर्नुपर्छ र रोल कल गर्नुपर्छ है त। त्यस्तै गरी अब 3मा के भनेको छ भन्दा प्रत्येक पङ्क्तिको ठिक अगाडि टोली नेता बनी आफै आदेश दिने र कवाज कार्य प्रदर्शन गर, साथै ड्रम पनि बजाएर हेर। ल हेर्नुहोस् त, के गर्नुपर्ने रहेछ? प्रत्येक पङ्क्तिको ठिक अगाडि टोली नेता आफै बन्ने, आफै टोली नेता बनेर उनीहरूलाई कवाज कार्यको आदेश दिने र प्रदर्शन गर्ने। घोडाफाट, सतर्क, त्यसै गरी कभर अप, दायाँ फर्क, बायाँ फर्क, पुरा फर्क हो, यस्तो खालको आदेश दिने। ल त्यो काम तपाईँहरूले गर्न सक्नुहुन्छ है त। आफ्नो शिक्षकलाई अगाडि राखेर उनीहरूको निर्देशनअनुसार गर्न सक्नुहुन्छ। ल आदेशअनुसार सबैले गरे नगरेको हेर्ने। ल त्यो तपाईँहरूले जुन दिनुभएको आदेश छ त्यो सबैले पालना गरेको छ कि छैन त्यो कुरा नि अवलोकन गर्ने, त्यो कुरालाई हेर्ने। त्यस्तै गरी राम्ररी कवाज गर्न सक्नेलाई पालै पालो टोली नेता बन्न लगाऊ, अभ्यास कार्यलाई बारम्बार दोहोऱ्याऊ। ल हामीले के गर्नुपर्ने रहेछ?
हाम्रो जुन अभ्यास छ त्यसलाई बारम्बार दोहोऱ्याउनु पर्ने रहेछ। ल यति कुरा चाहिँ तपाईँहरूले आफ्नो विद्यालयमा गर्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी अब अभ्यासमा जाउँ। हामीले यो सँगसँगै यो पाठलाई सकायौँ र अब अभ्यासको पालो छ। अभ्यासमा हामीले यहाँ प्रश्नको उत्तर दिनुपर्ने छ। तलका प्रश्नको छोटो उत्तर देऊ भनेर अभ्यासले सोधेको छ। ल क नम्बरमा हेर्नुहोस् त के भनेको छ भन्दा कमान्डर तथा टोली नेताको आदेशअनुसार विभिन्न शारीरिक क्रियाकलाप बारम्बार दोहोऱ्याउने कार्यलाई के भनिन्छ? ल हेर्नुहोस् त, अब तपाईँले यसको उत्तर दिनुपर्ने छ, एकदम छोटो उत्तर। ल अब भाइ बहिनीहरू तपाईँहरूले यो अभ्यासलाई आफ्नो कपीमा लेख्न सक्नुहुन्छ है। यो प्रश्नको उत्तरलाई म यहाँ भनिदिन्छु, त्यसलाई तपाईँहरूले कपीमा टिप्दै जानु होला है। ल प्रश्न कमा के भनेको छ, के सोधेको छ भन्दा कमान्डर तथा टोली नेताको आदेशअनुसार विभिन्न शारीरिक क्रियाकलाप बारम्बार दोहोऱ्याउने जुन कार्य छ त्यसलाई के भनिन्छ भनेर सोधेको छ। त्यसलाई हामी कवाज भनेर भन्छौँ है। ल त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। छोटो उत्तर देऊ भनेको छ, एकदम छोटो उत्तरमा के लेख्ने, यस्तो कार्यलाई कवाज भनेर भनिन्छ, यही कुरा लेख्न सक्नुहुन्छ है त। ल अब त्यसै गरी कवाजबाट हुने कुनै एउटा फाइदा लेख। ल कवाज गर्दाखेरि के फाइदा हुने रहेछ त्यही कुरा हामीले लेख्नु पर्यो। ल कवाजले के गर्ने रहेछ, हाम्रो शारीरिक तन्दुरुस्तीको विकास गर्ने, आज्ञाकारी र अनुशासित बनाउने र सामाजिक गुणहरूको विकास गर्ने रहेछ हो। त्यही कुरालाई तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल फेरि एकपटक भन्छु म, कवाजले शारीरिक तन्दुरुस्तीको विकास गर्ने, आज्ञाकारी र अनुशासित बनाउने तथा सामाजिक गुणको विकास गर्ने गर्छ। ल यही कार्य तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब अर्को कुरा हेर्नुहोस् त, गमा के सोधेको छ भन्दा छिटो हिँड कार्य गर्दा घोडा चाल अवस्थाबाट कुन खुट्टा पहिले अगाडि बढाउनु पर्छ? ल हेर्नुहोस् त, अब यही कुरा हामीले लेख्नुपर्ने छ। ल अब छिटो हिँड जुन कार्य हामी गरिरहेका हुन्छौँ त्यो गर्दाखेरि हामीले सुरुमा कुन कोडालाई अगाडि बढाउने, त्यही कुरा हामीलाई सोधेको छ। जब टोली नेताले छिटो हिँड कार्यको आदेश दिन्छ त्यो आदेश अनुसार हामीले दायाँ गोडामा चेक पारी बायाँ गोडालाई अगाडि बढाउनुपर्छ। ल जहिले पनि के गर्ने रहेछ, बायाँ गोडालाई अगाडि बढाउनु पर्ने रहेछ। दायाँ गोडालाई चेक पार्ने र बायाँ गोडालाई अगाडि बढाउने, अर्थात् देब्रे गोडालाई चाहिँ हामीले अगाडि बढाएर हिँड्नुपर्ने रहेछ। ल यो कुरा हामीले सिक्यौँ। अब टोली अडको आदेश दिँदा कुन खुट्टामा अड पार्नुपर्छ? ल यो क्वेसन सोधेको छ, यो प्रश्न सोधेको छ। ल अब हामीले के यसको उत्तर के दिने भन्दाखेरि टोली अडको आदेशमा हामीले कुन गोडालाई अड पार्नुपर्छ भन्दाखेरि अब त्यही कुरा हामी यहाँ चर्चा गर्दैछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। टोली नेताले जब आदेश दिन्छ त्यो बेलामा हामीले के गर्ने रहेछौँ, प्राय घोडा चाल र छिटो हिँड्ने जुन कार्य छ छिटो हिँडमा नि हामीले त्यो काम गर्ने रहेछौँ। र अब कुन खुट्टामा अड पार्नुपर्छ भनेर सोधेको छ है त, त्यही कार्य त्यहीलाई नै हामीले लेख्नुपर्ने छ। र त्यो गर्दाखेरि हामीले दायाँ गोडामा चेक पारिन्छ भने बायाँ गोडालाई 1 र पुनः दायाँलाई 2 गर्दै रोकिन्छ। ल यो कुरा चाहिँ हामीले लेख्नुपर्छ है त। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यसको उत्तर के रहेछ त भाइ बहिनीहरू, टोली अडको आदेश दिँदा कुन खुट्टामा अड गर्नुपर्छ? ल टोली नेताले जब आदेश दिन्छ त्यति बेला हामीले के गर्नुपर्छ, दायाँ गोडामा चेक पार्ने र बायाँ गोडालाई रोक्ने, अड गर्ने। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब त्यसै गरी अर्को ममा के सोधेको छ भन्दा बायाँ फर्कको आदेशमा कवाजकर्ताहरूले ससाना पाइला चाल्दै कता मोड्नुपर्छ? ल बायाँ फर्क हामीले के गर्नु पर्यो, बायाँतिर फर्कनु पर्यो हो। त्यो आदेशमा कवाजकर्ताहरूले ससाना पाइला चाल्दै कता मोडिनुपर्छ, बायाँ फर्क भन्ने बित्तिकै बायाँतिर फर्कनुपर्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ, त्यही कुरा हामीले लेख्नुपर्छ है त।
ल एकदम सजिलो छ। अब यो पछि हामी अभ्यास 2 मा जान्छौँ है त। ल अभ्यास 2 मा हामीले पनि प्रश्नहरूको उत्तर लेख्नुपर्ने छ र त्यही कुरालाई हामी लेख्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेर्नुहोस् त, 2 मा प्रश्नहरूको उत्तर हामीले लेख्नुपर्ने छ र कमा के सोधेको छ भन्दाखेरि कवाज भनेको के हो। ल अब त्यसलाई उत्तरमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। उत्तरमा कमान्डर तथा टोली नेताको आदेशअनुसार विभिन्न शारीरिक क्रियाकलाप बारम्बार दोहोऱ्याउने जुन कार्य छ त्यसलाई हामी कवाज भन्छौँ। ल यही उत्तर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। कमान्डर तथा टोली नेताको आदेशअनुसार विभिन्न शारीरिक क्रियाकलाप बारम्बार दोहोऱ्याउने कार्यलाई हामी कवाज भन्छौँ। ल अब ख नम्बरमा के छ भन्दा कवाजबाट हुने कुनै 2वटा फाइदा लेख। ल कवाजबाट हुने 2वटा फाइदामा के लेख्न सकिन्छ हामी। कवाजले शारीरिक तन्दुरुस्तीको विकास गर्छ। ल यो एउटा फाइदा भयो। त्यसै गरी अर्को फाइदामा यसले आज्ञाकारी र अनुशासित बनाउनेका साथै सामाजिक गुणको पनि विकास गर्छ। ल त्यो पनि लेख्न सक्नुहुन्छ। त्यसै गरी अब यसले अर्को पनि फाइदा गर्छ, हाम्रो हात तथा खुट्टाहरूको राम्रो कसरत हुनुका साथै खाना पच्ने, निन्द्रा लाग्ने, शरीर फुर्तिलो हुने त्यो पनि हुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब गोडा चाल कार्य गर्ने तरिका लेख। अब गोडा चाल्ने जुन तरिका छ त्यसलाई हामीले लेख्नु पर्यो। ल कसरी लेख्न सकिन्छ हामीले बुझिसकेका छौँ। ल गोडा चालमा के गर्ने रहेछ भन्दाखेरि जब टोली नेताको आदेश आउँछ, गोडा चाल भन्ने आदेश आउँछ, त्यति बेला हामीले के गर्न सक्छौँ, त्यही बेलामा हाम्रो बायाँ गोडालाई सुरुमा उचाल्ने र भुइँमा टेक्ने र त्यस लगत्तै दायाँ गोडा उचाल्ने र भुइँमा टेक्ने गर्छौँ है त। यसरी हामी गोडा चाल कार्य सम्पन्न गर्न सक्छौँ। अब गोडा चाल गर्दाखेरि अझै अरू पनि कुराहरू गर्न सकिन्छ। दुवै हातलाई हल्का मुठी पारेर बगलमा राख्दै लगातार बायाँ गोडा र दायाँ गोडा पालैपालो उचाली एक ठाउँबाट कवाज गर्नाले गोडा चाल हुन्छ। ल यसरी चाहिँ गोडा चाल हुने रहेछ। हामीले के गर्न सक्ने रहेछौँ, सुरुमा बायाँ गोडा टेक्ने, बायाँ गोडा उचाल्ने र टेक्ने, त्यसै गरी त्यो सकेपछि दायाँ गोडा उचाल्ने र टेक्ने, त्यो काम गर्छौँ एउटा। र दुवै हातलाई हल्का मुठी पारेर बगलमा राख्दै आफ्नो बगली नजिक राख्दै लगातार बायाँ गोडा र दायाँ गोडाले पालैपालो उचाली एकै ठाउँमा कवाज गर्न हामी सक्छौँ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ र हामी ड्रमको आवाजमा अथवा ड्रमको आदेशमा पनि गोडा चाल गर्न सक्छौँ, जसमा ड्रमको प्रयोग गर्दाखेरि, ड्रम बजाउँदाखेरि कसरी बजाउनुपर्छ, 1 2 3 1 2 3 1 2 3 4 5 6 7 हो, यस्तो तालमा चाहिँ ड्रम बजाउनु पर्छ। ल यही कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब टोली अड गर्ने प्रक्रिया लेख। ल टोली अडिने प्रक्रिया कस्तो रहेछ भन्दाखेरि अब हामीलाई टोली अड कति बेला गर्न सकिने रहेछ भन्दा गोडा चाल अवस्थामा र छिटो हिँडेको अवस्थामा टोलीले गरिरहेको जुन निरन्तर कार्य छ त्यसलाई रोक्न अथवा तितर-बितर गर्नु अघिको जुन कार्य छ त्यो नै अड हो। ल टोली नेताले दिने अडको आदेशमा प्राय गोडा चाल र छिटो हिँडमा दिइन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। र टोली नेताको अड आदेशमा दायाँ गोडामा चेक पारिन्छ भने बायाँ गोडालाई 1 र पुनः दायाँलाई 2 गर्दै रोकिन्छ। ल बायाँलाई पहिला रोक्ने 1 भन्दाखेरि र पुनः दायाँलाई हामीले रोक्नु पर्ने रहेछ। अब फेरि अर्को कुरा के हुन्छ भने टोली अड जुन क्रिया छ त्यसमा ड्रम बजाउँदा 1 2 1 2 1 को तालमा बजाउनु पर्छ। ल अब त्यो ड्रम बजाउँदाखेरि बायाँ र दायाँ खुट्टामा 1 2, बायाँ र दायाँ खुट्टामा 1 2 र पुनः बायाँ खुट्टामा 1 गरी ड्रम बजाएर रोक्नुपर्छ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब बायाँ घुम गर्दा ध्यान दिनुपर्ने 2वटा कुराहरू लेख। ल हेर्नुहोस् त, अब बायाँ घुम्दाखेरि के गर्नुपर्ने रहेछ, हामीले बायाँ घुम भनेर जब कमान्डरले आदेश दिन्छ त्यति बेला हामीले बायाँतिर घुम्ने र बायाँतिर घुम्दाखेरि अब
हामीले दाहिने जुन गोडा छ र बायाँ गोडाको जुन चाल छ त्यसलाई मिलाउनु पर्ने हुन्छ है त। ल बायाँ भन्ने घुम भन्ने बित्तिकै बायाँतर्फ अर्थात् देब्रेतिर घुम्ने र दायाँ गोडा र बायाँ गोडाको चाललाई हामीले मिलाउनु पर्ने हुन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यो कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल यसरी हामीले यो सबै पाठ सकायौँ, यसमा भएको अभ्यास पनि सकायौँ। ल भाइ बहिनीहरू यो भिडियोलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला र सकेसम्म आफ्नो विद्यालयमा यसलाई अभ्यास गर्नुहोला। आफ्नो कक्षा शिक्षकलाई भनेर यसको अभ्यास सधैँ गर्नुहोला र तपाईँहरूले बिहानको प्रार्थना गर्ने, राष्ट्रिय गान गाउने त्यो समयमा यो कवाजलाई अभ्यास गर्न सक्नुहुन्छ है त। त्यसको लागि आफ्नो कक्षा शिक्षकलाई भन्नुहोस्, यदि भएन भने प्रिन्सिपल अर्थात् हेडमास्टरलाई पनि भनेर यो कवाज चाहिँ तपाईँहरूले स्कुलमा खेल्नु होला है। यसको अभ्यास नियमित गर्दाखेरि हाम्रो शारीरिक वृद्धि विकास हुन्छ। त्यस्तै गरी हामीमा एउटा अनुशासनको विकास हुन्छ। त्यसै गरी हामी सामाजिक जुन कार्यहरू छ, सामाजिक गुणहरू छ, त्यो हामीमा विकास हुन्छ। त्यसैले हामीले जहिले पनि यो कवाजलाई हाम्रो विद्यालयमा दैनिक अभ्यास गर्नुपर्छ है त। ल यसमा मैले यति नै भने भाइ बहिनीहरू। ल यो भिडियो हेर्दाखेरि तपाईँहरूलाई केही कन्फ्युजन भएमा, केही समस्याहरू भएमा भाइ बहिनीहरू हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 र त्यसै गरी नेपाल अनलाइन स्कुलको फेसबुक, इन्स्टाग्राम, त्यसै गरी ट्विटर, टेलिग्राम, भाइबर यसमा पनि हामीलाई आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ र त्यसको समाधान हामी तपाईँहरूलाई गराउनेछौँ है त। ल भाइ बहिनीहरू यो भिडियो राम्रोसँग हेर्नुहोस्, पढ्नुहोस् र यसको अभ्यास आफ्नो विद्यालयमा जरुर गर्नुहोस् है। ल तपाईँहरूले यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला है त। ल भाइ बहिनीहरू तपाईँहरूले हाम्रो यो नेपाल अनलाइन स्कुलको जुन च्यानल छ त्यसलाई पनि सब्सक्राइब गर्नुहोला। त्यो गर्नुभयो भने तपाईँहरूलाई पढ्नुपर्ने नयाँ नयाँ भिडियोहरू आएको तपाईँहरूले थाहा पाउनुहुन्छ र तपाईँहरूलाई पढ्नको लागि सजिलो हुन्छ है त। ल यति कुरा मैले यसमा गरेँ। ल भाइ बहिनीहरू राम्रोसँग पढ्नुहोस्। ल भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।